दर्शकहरू नमस्कार। माउन्टेन टेलिभिजन एचडी को नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। आज जनाई पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन र संस्कृत दिवस एकै दिन परेको छ। हिन्दूहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण रहने गर्दछ। हरेक चाडबाडका आफ्नै महत्त्व र सन्दर्भ हुन्छन्। जस्तो कुनै चाड माटोको हुन्छ, कुनै चाड पानीको हुन्छ। आजको यो चाड जनै पूर्णिमा भने धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन, पवित्रता र सुरक्षाको बन्धन। ब्राह्मण र क्षेत्री पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहँदै आएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कार्य सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुनतिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार गरेको जनै ग्रहण गरिन्छ। आजकै दिन रक्षाबन्धन पनि बाँधिन्छ। यसै दिन दिदी बहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातका नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गीचङ्गी धागो र फुल जोडिएको राखी लगाइदिने चलन चल्दै आएको छ। नेपालको तराई क्षेत्र लगायत भारत, बङ्गलादेश लगायतका देशहरूमा राखीको चलन र यस चाडको महत्त्व रहँदै आएको छ। आजको दिन नै ज्वाइँ ससुराली गएर ससुराको हातबाट जनै फेर्ने पनि चलन छ। काठमाडौँको पशुपतिनाथ, भक्तपुरको कुम्बेश्वर महादेव, रसुवाको गोसाईकुण्ड, जनकपुरको गङ्गासागर, धनुष सागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी, जुम्लाको दानसागु, नगरकोट लगायतका पर्वतीय शिखर, महादेव स्थान र त्रिवेणीहरूमा मेला पनि लाग्दै आएको छ। 5000 वर्ष पुरानो इतिहास रहेको संस्कृत भाषाको दिन नै श्रावण पूर्णिमाको दिनमै वेद पाठनको सुरुवात हुने भएकाले आजको दिनलाई नै संस्कृत दिवस भनेर पनि मनाइने गरिन्छ। यो सबै पृष्ठभूमि बताइसके पछाडि आज म तपाईँहरूलाई यस्ता व्यक्तित्वसँग भेटाउँदैछु, कुराकानी गर्दैछौँ हामी कि आज हामी नेपालको महत्त्व के छ, हिन्दू धर्मको विज्ञानसँगको सम्बन्ध कहाँनिर छ, हामीले आफूलाई म को हुँ भनेर चिन्ने र कसरी चिन्ने, यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्नेछौँ। आज हामीसँग अन्तर्राष्ट्रिय कथावाचक आचार्य श्री शीतल कृष्णजी महाराज हुनुहुन्छ। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, भक्तिपथ फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। पृष्ठभूमिमा आजको दिनको बारेमा बताइरहँदाखेरि अब सांस्कृतिक र धार्मिक पक्षबाट आजको दिनको महत्त्वपूर्ण यो घडीमा मैले तपाईँकै मुखारबिन्दबाट कार्यक्रम अगाडि बढाउन चाहे। धन्यवाद। आज जनै पूर्णिमा, हामी सबैले लगभग जनै धारण गर्छौँ। जनै धारण लगभग 8 वर्षपछि, ब्राह्मण शरीरमा त 8 वर्षपछि, र जनेऊ धारण गरेपछि व्यक्ति द्विज कहलिन्छ, उसलाई द्विज भनिन्छ। द्विज भनेको दोस्रो जन्म। जब व्यक्तिले जीवनमा कुमार अवस्थामा, कौमार्य अवस्थामा प्रवेश गर्छ र अलिकति उसलाई शिक्षा लिन सक्ने क्षमताको, उसको बुद्धिको विकास हुन्छ, तत्पश्चात विधिवत रूपमा ब्राह्मणहरूद्वारा पूजन सम्पन्न कार्य गरेर उसलाई यज्ञोपवीत धारण गराइन्छ। यो हाम्रो 16 कर्ममध्ये एउटा कर्म पर्छ। अब यो किन गराइन्छ भन्ने कुरामा हामीसँग 3 प्रकारका ऋणको विशेष चर्चा हुन्छ। देव ऋण, पितृ ऋण र ऋषि ऋण। हामी तर्पण गर्दा पनि देव तर्पण गर्छौँ, पितृ तर्पण गर्छौँ, ऋषि तर्पण गर्छौँ। ऋषिहरूले यो ब्रह्माण्डमा भएको ज्ञानलाई बचाएर हाम्रा लागि राखिदिए। उनीहरूले त्यो अगाडि बढाउँदै गएर यहाँसम्म त्यो ज्ञान हामीसँग बच्यो। अहिले पो प्रिन्टिङ मिडियाको जमाना आयो, अडियो भिडियो मिडियाको जमाना आयो। त्यति बेला त्यो थिएन। त्यति बेला उनीहरूले आफ्नो मस्तिष्कलाई नै प्रत्येक कुराको यन्त्र बनायो र त्यो पास गर्दै गए। वेद कसरी बच्दै आयो आजसम्म? प्रिन्टिङ मिडिया त भर्खर सुरु भएको छ। भनेपछि कसैले लेखनीद्वारा लेखे, कसैले मस्तिष्कमा राखे। ऋषिहरूको योगदानलाई सम्झिँदै उनीहरूप्रति कृतज्ञता प्रकट गर्न हामी ऋषि तर्पण गर्छौँ। र यो जनैको परम्परा पनि व्यक्ति जब बोधमा, आफूले चाहिँ ज्ञानलाई चाहिँ अगाडि बढ्न सक्छ व्यक्तिले भनेपछि
उसलाई 6वटा धागो, यसमा 6वटा शिखा हुन्छन्। त्यो शिखालाई चाहिँ खास गरेर ब्रह्मा विष्णु महेश र ज्ञान कर्म र उपासना तीनटा, यो तीनटा गरेर 6वटा शिखामा बाँधेर आजबाट यो बचपनको बाल्यावस्था तिमी फ्री थियौ, आजबाट तिमी नियममा बाँध्नुपर्छ है भनेर त्यो जनेउले उसलाई नियममा, पवित्रता, आचार संहिताको अनुशासनमा बाँध्ने काम गर्छ। त्यसरी जनै लगाइन्छ। त्यसपछि अनि रक्षाबन्धन जुन बाँध्ने परम्परा छ, रक्षाबन्धन बाँध्ने परम्परा चाहिँ हजुरले त्यो रक्षाबन्धन बाँध्दै गर्दाखेरि पण्डितजीले भनेको मन्त्र सुन्नुभयो होला, यनबद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धामी रक्षेमा चलमा चला। बलि राजा जुन दैत्यहरूका राजा थिए, उनी अत्यन्त बलशाली थिए। देवताहरूले निकै प्रयास गर्दा पनि गुरुद्वारा प्रदत्त, ब्राह्मणद्वारा प्रदत्त एउटा काँचो धागोले उनको रक्षा गर्यो, जुन धागो अभिमन्त्रित थियो। मन्त्रले युक्त भएको धागोले उनको रक्षा गरे झैँ यो मैले बाँधेको मन्त्रले युक्त भएको धागोले हजुरको रक्षा गरोस्, हजुरलाई जीवनमा विपत्ति नहोस्, दुःख नहोस्, असुरक्षाको महसुस नहोस्, हजुरको सुरक्षा गरोस् भनेर विद्वान ब्राह्मणले बाँधिने चलन छ। जनेमा रहेका 2वटा शिखाका 6वटा धागोको डोरामध्ये 3वटाले ब्रह्मा विष्णु र महेश्वरलाई सङ्केत गरिरहँदा अर्को 3वटा डोराले कर्म, उपासना र ज्ञानको योगलाई समेट्ने कुरा बताइरहँदाखेरि यसले धर्म र जीवनसँगको सम्बन्धलाई कसरी जोड्छ? धर्म भनेको के हो भने पहिला सिम्पली बुझ्दाखेरि धर्म भनेको एउटा नियम हो। धारणा धर्म मिथ्याहु भन्छ। भनेको हामीले जीवनमा धारण गर्ने नियमलाई धर्म भनिन्छ। त्यो धागोले हजुरलाई त्यो दिनदेखि आचरणमा बस्न सिकाउँछ, जीवनलाई व्यवस्थित गर्न सिकाउँछ। जीवनमा चाहिने कुराहरू, ज्ञान भनेको यो नलेज होइन, यो इन्फर्मेसन पनि होइन, यो विजडम जो हजुरका आफ्ना लागि जरुरत छ। समाजका लागि त छ, तर हजुरले आफूलाई पनि चिन्ने बेला आयो नि त। हजुरलाई स्वयंलाई चिनाउन एउटा ज्ञानको कुरा भयो। कर्म, के कर्म गर्ने त मनुष्य भएर? मेरो जीवनको अर्थ के हो? म किन प्रकट भएँ? मैले किन जन्म लिएर मैले के कर्म गर्ने भनेर त्यो कर्म बुझाउने या जीवनलाई व्यवस्थित गर्न चलाउन ज्ञान, कर्म, उपासना। मेरो परम्परा के चल्दै आएको छ, कसरी मलाई मानसिक शान्ति मिल्छ, मेरो जीवन चाहिँ आनन्दित हुन्छ। यो फिजिकल्ली नभएर मेन्टली पनि त जाउँ न हामी, होइन? यसरी यस्तो सम्झाउँछ भने ब्रह्मा विष्णु महेशले त यो एउटा अङ्ग्रेजीमा शब्द छ गड भन्ने। अब त्यहाँ जनरेटर, अपरेटर, डिस्ट्रोयर, यसले संसार बनाउँछ, पालन गर्छ र संसारलाई ध्वस्त बनाउँछ या समेट्छ, आफूमा भनौँ डिस्ट्रोय गर्छ। त्यो शक्तिलाई बुझ्ने, त्यो शक्तिलाई जान्ने यो योग्यताको यसले सूचना दिन्छ। रक्षाबन्धन आडम्बर हो कि यसको सामाजिक महत्त्व छ? यसको सामाजिक र वैज्ञानिक दुवै महत्त्व छ। सामाजिक मात्रै नभन्नु यसलाई आज, किनभने पहिलो कुरा त जो रक्षाबन्धनको दिन हामीले त जनै सबभन्दा पहिला जनै फेर्छौँ। यज्ञ वही विष्णु भन्छ शास्त्रले। विष्णु यज्ञ हुन् र त्यो जनेउ जुन छ त्यो यज्ञ प्रसाद, सामान्य कुरा होइन। त्यसले धागो निकालेर मिसिनले बनाएर बाँध्ने होइन। त्यसका नियम निष्ठामा रहेर आचार्यहरूले सप्तऋषिहरूको पूजा गरेर, ऋषि तर्पण गरेर, रुद्राभिषेक गरेर, मन्त्र जप गरेर त्यसलाई सिद्ध गरेको हुन्छ र त्यसले हजुरलाई रक्षा गर्छ। एउटा कुरा। अर्को कुरा, हजुरको नाडीहरूको जुन स्थिति छ, जुन अनब्यालेन्सिङ जो नाडीहरू हुन्छन् शरीरका, ती नाडीहरूलाई पनि ब्यालेन्स गर्ने काम जनेउले पनि गर्छ, रक्षासूत्रले पनि गर्छ। शारीरिक रूपमा पनि रक्षा गर्छ र हजुरको मानसिक रूपमा पनि। चाहिँ हामी यो प्रकृतिमा हिँड्दाखेरि नेचरमा दुवै खालका एनर्जी हुन्छन्। एउटा पोजिटिभ एनर्जी हुन्छ, एउटा नेगेटिभ एनर्जी हुन्छ। यो एकदम प्र्याक्टिकल कुरा हो, यो केवल शास्त्रमा छन् भन्ने कुरा होइन। हजुरलाई पनि कसैलाई देख्ने बित्तिकै एकदम माया लाग्छ होला, कहिले नदेखेको मान्छेलाई कसैलाई देख्ने बित्तिकै हेर्ने मन लाग्दैन। यस्तो किन हुन्छ त हामीलाई भन्दाखेरि उभित्र भएको नेगेटिभ या पोजिटिभ ऊर्जाले हाम्रो मस्तिष्कमा असर पार्छ। त्यसैले हामीभित्र त्यो नेगेटिभ ऊर्जा नहोस् भनेर पनि रक्षाबन्धन बाँध्नु जरुरी छ। र पछिल्लो समयमा यो राखीको जो परम्परा छ, भारतबाट जुन सुरुवात भयो, भारतमा खुब प्रचलन छ यसको। बहिनीले भाइको रक्षाको कामना गर्दै, भाइको जीवन रक्षाको कामना गर्दै, मङ्गल कामना गर्दै, किनभने सनातन परम्परामा स्त्रीलाई शक्ति भनिन्छ। शक्तिले युक्त शक्तिमान हुन्छ। पुरुषलाई शक्तिमान भनिन्छ, महिलालाई शक्ति भनिन्छ। त्यसैले सधैँ नारीको पहिला पूजा गरिन्छ।
हामीले यसै सीताराम भन्छौँ, राधाकृष्ण भन्छौँ, उमा महेश्वर भन्छौँ। त्यो शक्ति भनेको बहिनी हो। त्यो शक्तिले आफ्नो शक्ति चाहिँ त्यो भाइको हातमा बाँधिदिएर उसलाई शक्तिमान बनाउँछ र संसारलाई रक्षा गर्ने वचन दिन्छ। आजकै दिन क्वाटी पनि खाइन्छ हो होइन, उम्रेको गेडागुडी राखेर यसको फेरि आफ्नै एउटा किसिमको महत्त्व छ। अलिकति यो धर्म समाज र हामीले गर्ने भोजनसँग कसरी यो सम्बन्ध कसरी मिलिरहेको हुन्छ कि सन्तुलित भोजनसँग लिएर चाहिँ मानिसका विचारहरू आउने प्रकट हुने कुराहरूलाई पनि योसँग जोडेर हेरिन्छ र यसैसँग लिएर क्वाटीलाई चाहिँ कसरी वर्णन गरिन्छ? पहिला हजुरले प्रश्न गर्नुभयो भोजनको व्यवस्थामा। भोजन वास्तवमा हामी जस्तो भोजन गर्छौँ त्यस्तै खालको हाम्रो मन हुन्छ, त्यस्तै खालको हाम्रो विचार हुन्छ। हाम्रो विचारमा हाम्रो अन्न, किन शरीर त अन्नद्वारा बन्छ, विचार हुन्छ। र अर्को जुन सनातन परम्परामा जति पनि चाडबाड छन्, जस्तै वैशाखमा हामी अक्षय तृतीयामा सातु बाँड्छौँ, सातुले शीतलता प्रदान गर्छ। त्यो दिनदेखि हामी सातु खान सुरु गर्छौँ। जेठको अत्यधिक गर्मी हुन्छ, सातुले चिसो बनाउँछ शरीरलाई, सातु खाने परम्परा। जौको सातु, जौ चिसो हुन्छ। अब त्यो चिसोलाई अब बन्द गर, अब तातो खाना सुरु गर। क्वाटीको जुन रस पिउने जुन परम्परा छ या क्वाटीको रस सेवन गर्ने जुन नियम छ, अब त्यो तातोलाई विश्राम, चिसोलाई विश्राम दिएर अब तातो जाडो आउन सक्छ। अब तिमीले खुब मेहनत गर्यो, एउटा त हाम्रो भर्खर असार साउन सकियो है, खेत रोप्ने काम, खेत गोड्ने कामहरू सबै सकिएको छ। एउटा अब त्यो थकान मार्ने एउटा पर्व पनि सुरु भयो। त्यही पर्वलाई अझै मिष्टान्न भोजनद्वारा या विशेष भोजनद्वारा अझै व्यवस्थित गर्न सकियो भने त्यसको छुट्टै आनन्द होला भनेर यो परम्परा सुरु भयो क्वाटीको। र क्वाटीमा हजुरले भनिहाल्नुभयो 9वटा गेडागुडी हुन्छन्, त्यसलाई उमारिन्छ र त्यसको रस सेवन गर्नाले एउटा शरीरबाट दुर्बलता हट्छ क्वाटीको रसले। यो एकदम रिसर्च गरेका कुरा भन्दैछु म, त्यसै सुनेका या पढेका कुरा भन्दै छैन। अर्को कुरा, मोटाबोलिजम सिस्टम शरीरको ठिक गर्छ क्वाटीले, तातो प्रदान गर्छ, पाचन क्रिया राम्रो गर्छ, भिटामिन सी, भिटामिन बी, हाम्रो शरीरलाई चाहिने प्रोटिनको जुन भरपूर स्रोत क्वाटी हो, त्यो शरीरलाई व्यवस्थित गर्न र जुन चिसो खाने परम्परा हामीले अक्षय तृतीयाबाट सुरु गरेका थियौँ त्यसलाई विश्राम गरेर अब तातोतिर जाउँ है, चिसो मौसम आउँदैछ भनेर पनि शरीरलाई पुष्ट गर्नको लागि पनि क्वाटी खाने प्रचलन छ। आजैको दिनमा संस्कृत दिवस पनि परेको छ। हो, नेपालको शिक्षामा विद्यालय स्तरमा संस्कृत पढिरहँदाखेरि म आफैले अन्तिम ब्याजको रूपमा त्यो संस्कृत पढ्न पाएँ। त्योभन्दा पछाडिको ब्याजले संस्कृत अध्ययन गर्न पाएन, 8 कक्षासम्म थियो। संस्कृत र नेपालको सम्बन्ध कसरी हेर्नुहुन्छ? हामीले यदि पुराणहरूको अध्ययन गर्यो भने जसले संस्कृतका वाङ्मय ग्रन्थहरू लेखे, वेद व्यास यहीँ जन्मिनु भएको भन्ने कुरा प्रमाण छ। र यति बेला संस्कृत विश्व भाषा बनिसकेको छ। सामान्य जनमानसकोमा प्रचारमा नआएको भए पनि अब आज त यदि भोइस कमान्डिङ कम्प्युटर कसैले बनाउने तयारी भइसकेको छ, बन्दैछ भने सबैभन्दा उपयुक्त भाषा संस्कृत हुन्छ भनेर भनिसकेका छन्। त्यसको कारण छ संस्कृत बहुत धनी भाषा छ। अब अहिले विश्वव्यापी रूपमा अङ्ग्रेजीको प्रयोग गर्दै गर्दा अङ्ग्रेजीका शब्दहरू बहुत कम छन् र अवैज्ञानिक, अव्याकरणीय छन्। ग्रामेटिकली एकदम शुद्ध त छैन। जस्तै हजुरले ए बी भन्नुभयो भने ए हाम्रो कण्ठबाट आउँछ, बी ओठबाट आउँछ एकैचोटि। तर हजुरले कहिले संस्कृतका शब्दबाट जुन हामीले क ख पढ्यौँ, क ख ग घ ङ कण्ठबाट आयो, च अलि माथि आउँछ, ट अलि माथि आउँछ, त अलि माथि आउँछ, प बल्ल हाम्रो छ। यो लाइन पुरा, यो वैज्ञानिक भाषा संस्कृत। र आज कम्प्युटरले पनि भन्छ यदि भोइस कमान्डिङ कम्प्युटर चाहियो भने चाहिँ संस्कृत प्रयोग गर्नु है, किनभने त अङ्ग्रेजीमा नो भनेको KNOW नो हो कि एनो नो हो थाहा छैन। एउटै शब्द छ दुईटैका लागि। त संस्कृतमा त एउटा पृथ्वी मात्रै भन्नु पर्यो भने पृथ्वी, धरा, रसा, मही, विष्णु पत्नी अनेक नाम छन्। धरणी भनेपछि संस्कृतको त्यो अवसर आजको दिन खास गरेर संस्कृत दिवस मनाउने प्रचलन धेरै भएको छैन, सुरु भएको, यो भर्खर सुरु भएको। कारण के भने संस्कृतिको चाहिँ अलि जगेर्ना गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भनेर पछिल्लो परम्परामा आज जनै पूर्णिमामा र आज जनै फेर्ने, खास त जनै 4 महिनामा फेर्ने चलन पनि हुन्छ। र आजै जनै फेर्ने भएको कारणले वेदारम्भ गर्ने दिन पनि हो आज। भनेको बटुकहरूले गुरुबाट वेद पढ्ने दिन।
जुन दिनमा वेदको सुरुवात गरियो र हामीले सबै संस्कृतको बेस भनेको जरो भनेको या पुरा संसारकै मूल ग्रन्थ भनेको वेद मान्छौँ र वेद पढ्न आजबाट परम्परागत रूपमा सुरु हुने कारणले आजको दिनलाई संस्कृत दिवसको रूपमा मनाइन्छ। र नेपालको सन्दर्भमा नेपालमा चाहिँ जब अब यो के समाजवाद आयो के वाद आयो कता कताबाट आक्रान्त भयो र हाम्रो चाहिँ अब यो ठाउँमा बसेका मान्छेलाई भनौँ न उनीहरूलाई चाहिँ अरूको राम्रो लाग्ने के जे पनि आफ्नो मौलिकताको जगेर्ना गर्न नखोज्ने आफ्नो मौलिकतालाई चाहिँ नमान्ने र नजाने कसको दबावमा आएर हो। जर्मनीमा 6वटा संस्कृत युनिभर्सिटी छ, अमेरिकाले संस्कृत पढाइरहेको छ। अहिले यस्तो बेलामा चाहिँ नेपालले चाहिँ संस्कृत नपढाएर स्कुलबाट संस्कृत मात्रै हटाएन, नैतिक शिक्षा पनि हटायो। जहाँबाट देशको विकास हुन्छ, एउटा युवाको एउटा विद्यार्थीको बेस बन्छ, व्यक्तित्व विकास हुन्छ, त्यहाँबाट जीवनमा उपयोगी हुने संस्कृत शिक्षा नैतिक शिक्षा हटाएर राष्ट्रले आफूलाई कमजोर बनाइरहेको छ र यो कुरा नेताहरूलाई थाहा पनि छ। थाहा हुँदै पनि केही विदेशी शक्तिहरूलाई खुसी बनाउनका लागि आफ्नो देशलाई पछि धकेल्दैछ। केही शब्द उच्चारणहरू जसको अहिले मेरो दिमागमा खेलिरहेका छन् कि नेपाली हामी हात भनिरहँदाखेरि अङ्ग्रेजीमा ह्यान्ड भन्छौँ, त्यो पहिलो शब्द उच्चारणको सुरुवात हबाटै भएको हो देखिन्छ। अर्को हामी नोज भन्छौँ, अङ्ग्रेजीमा नोज भनिरहँदा नेपालीमा नाक भनिरहँदा नको उच्चारण हो हामी यहीँबाट पाउँछौँ। आई भनिरहन्छौँ, आँखा भनिरहन्छौँ, लगभग उस्तै त्यहाँ भेटिरहन्छौँ। यस्ता धेरै शब्दहरू छन्। यो एउटा संयोग मात्रै हो कि वास्तवमै यी जति पनि भाषाहरू छन् त्यसको जननी संस्कृत नै हो भनेर पुष्टि गर्ने आधारहरू छन्। किनभने संस्कृत देवभाषा हो, विश्वकै सबभन्दा प्राचीनतम भाषा हो। हजुरले त अलिअलि मिल्ने मात्रै भन्नुभयो, म हजुरलाई अर्थ लाग्ने भनिदिन्छु। जस्तै संस्कृतमा सन्डे भनिन्छ, हामीले रविबार भन्छौँ। रवि भनेको सूर्य, सूर्यको दिन अङ्ग्रेजीमा त्यसलाई सन्डे भनिन्छ। अनि मन्डे भन्छन्, संस्कृतमा हुन्छ मुन्डे, चन्द्रवासर भन्छौँ सोमबारलाई। सोमबार चन्द्रमा, चन्द्र मुनलाई मन बनाइदियो उनीहरूले। मातरह भन्छौँ हामीहरूले, उनीहरूले मदर भनिदिए। पितरह भन्छौँ, फादर भनिदिए। त्यो त स्पष्ट छ त, यसमा त कुनै शङ्का नै छैन। भाषा कहीँबाट त लिनु पर्यो, सबै भाषाहरूको जननी संस्कृत हो, यसमा कुनै दोहोऱ्याइ छैन। भाषामाथिको आक्रमण यो समयमा किन त यति धेरै? यदि कुनै राष्ट्रलाई विकासको मार्गबाट हटाउनु छ र कुनै राष्ट्रलाई अगाडि बढ्नु दिनु छैन भने या कुनै राष्ट्रलाई आफ्नो कब्जामा लिनु छ भने सबैभन्दा पहिला गर्ने नै त्यहाँको भाषा, शिक्षा पद्धति र संस्कृतिमाथि आक्रमण। अरू केही उपलब्धि छैन, अरू कुनै अर्को चाहिँ बाटो पनि छैन। म त अध्ययन गर्दै गर्दा भारत कतिपटक गुलाम भयो, तर पनि भारतीयतामा त्यो धर्मको कसरी चाहिँ यति अडान रह्यो भन्दाखेरि लर्ड मेकालेले आफ्नो अनुसन्धानपछि भनेको भारतको शिक्षा पद्धति र संस्कृतिले गर्दाखेरि चाहिँ उनीहरू एकत्र छन्, उनीहरू एउटा रस्सीमा बाँधिएका छन्। तर हामीमाथि चाहिँ त्यो शिक्षा पद्धतिमा आक्रमण भयो पहिला। किनभने म पढ्दै गर्दा जस्तो खालको मेरो बुद्धिको विकास हुन्छ त्यस्तै मेरो व्यक्तित्व निर्माण हुन्छ, त्यस्तै चरित्र निर्माण हुन्छ। त्यही चरित्र निर्माण नहोस् भन्नका लागि, चरित्र निर्माण भएन भने राष्ट्र निर्माण हुँदैन। मेरो कुराहरू त म आफै चरित्र निर्माणबाट राष्ट्र निर्माणको नारा लिएर अगाडि बढिरहेको मान्छे। हामी सबै भक्तिवत फाउन्डेसनबाट यही काम गरिरहेको बेलामा हामी यही कुरा भन्छौँ, चरित्र निर्माण हुन नदिन। चरित्र निर्माण नभएपछि योग्य व्यक्तिहरू आउँदैनन्, योग्य व्यक्तिहरू राजनीतिमा नभएपछि राष्ट्र पछि 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि हुँदै जान्छ। अरूले प्रगति गर्छन् र प्रगति गरेको देशको आधीनमा बस्नु पर्यो। अब आज हामी भ्याक्सिन बनाउन सक्दैनौँ, अरूले बनाएको भ्याक्सिन लिएर लगाइरहेका छौँ। आज हामी यो गर्न सक्दैनौँ, उसको अगाडि हात जोड्नु पर्यो। हामीहरूलाई योग्य हुन नदिनका लागि, हाम्रो सेल्फ डेभलपमेन्ट नहोस् राष्ट्रको आफ्नो, त्यसका लागि चाहिँ शिक्षा र संस्कृतिमाथि आक्रमण गर्ने र खास गरेर आपसमा 2-3टा संस्कृति अरूलाई थपिदिने त्यसमा राष्ट्रमा, अनि आपसमा लडिरहन्छन्। बाहिरको मान्छेले फाइदा लिन्छ। हिन्दीमा एउटा कहावत छ, भाइ फुटे गवार लुटे भन्ने, त्यही स्थिति छ हाम्रो। अहिलेको परिप्रेक्ष्यमा जहाँसुकै जसरी गए पनि न्यायका लागि जब हामी अन्याय हुन्छ त्यसपछि न्यायको लागि जाँदाखेरि हामी विधान सम्झिन्छौँ
त्यो विधान आम नागरिकले नेपालको संविधान सम्झिन्छ, धर्म गर्नेहरूले उनीहरूलाई वेदलाई विधान मान्छन् र संविधानको आधारहरू खोज्दै जाने हो भने पनि वेदमा भेटिन्छ भनिन्छ। यसलाई अलिकति पुष्टि गर्ने आधारहरू खोतलाउन। मैले हजुरलाई योभन्दा पहिला भने धर्म भनेको नियम हो, अनुशासन हो। त्यही शब्द पछि गएर त्यो विधान संविधान बन्यो। मैले भने धारणात् इति धर्म या धारणात् धर्म इत्याहो। धारण गर्ने नियमलाई, जस्तै म जुन देशमा जुन राष्ट्रमा बस्छु त्यो राष्ट्रको नियमलाई संविधान भनिन्छ। त्यस्तै चाहिँ यो वास्तवमा यो संसारमा चल्नको लागि एउटा व्यक्तिमा कस्तो खालको नियम, अनुशासन, मर्यादा हुनुपर्छ त्यसलाई हामीले वेद भन्छौँ, उसलाई हामीले संविधान मान्छौँ। अब वेदले जीवन जिउन सिकाउँछ हामीलाई, हामी कसरी अगाडि बढ्ने, कसरी पढ्ने, कसरी कर्म गर्ने। अब आजकलका व्यक्तिले के भन्छ, कसैले भने मलाई अरे गुरुजी यो वेद भन्ने, कथा भन्ने, पुराण भन्ने त टाइम पास गर्ने मात्रै हो, के काम छैन। वेद भनेको, पुराण कथा वाचन भनेको टाइम पास गर्ने होइन। पुराणहरू भनेका त बुस्टर हुन्, यसरी बुझ्नुपर्छ। हजुर व्यापार गर्दै हुनुहुन्छ भने व्यापार कसरी बुस्ट गर्ने, सत्यमा रहेर। हजुर नोकरी गर्दै हुनुहुन्छ भने हजुरको व्यक्तित्व कसरी बुस्ट गर्ने, इम्युनिटी कसरी बुस्ट गर्ने, विचार कसरी बुस्ट गर्ने, चरित्र कसरी बुस्ट गर्ने। तर हामी यसलाई उल्टो बुझ्छौँ, यो त खिच्ने कुरा हो, हामीले चाहिँ कमजोर बनाउने कुरा हो भन्ने बुझ्छौँ। वेदले हामीलाई जीवन जिउन दिएका, अब हाम्रो त नीति, मनुस्मृति छ, अनेक नीतिहरू छन्। यसो संविधान नै हो, एउटा ल हो, कानुन हो। अब त्यहीबाट नै पछि विज्ञान बन्यो, वेद शब्दको अर्थ नै विज्ञान हुन्छ। र सृष्टिको आदिकाल हेर्ने हो भने त 5000 वर्ष पुरानो कुरा, सामान्य कुरा पनि होइन। यसको इतिहास छ, यसको प्रमाण छ। समस्या के भयो भने 200 वर्ष 150 वर्ष पहिला विदेशीले गरेको खोजलाई चाहिँ हामी प्रमाणिक मान्छौँ, प्राउड फिल गर्छौँ। अलिकति वर्ष पहिला भएको नोबेल पुरस्कार लिन हामी मचिन्छौँ, उसलाई ठुलो बनाउँछौँ। तर 5000 वर्ष पुरानो इतिहास भएको आफ्नो वेदमा, आफ्नो धर्ममा प्राउड गर्न चाहिँ हामी पछि हट्छौँ। किनभने हाम्रो शिक्षा यस्तो खालको भयो, या हामीभित्र यस्तो खालको शिक्षा जबरजस्ती थोपिएको छ। म भन्छु थोपिएको छ, पढाइएको छैन, जबरजस्ती लादिएको छ कि हामी सोच्न पनि अर्काको हिसाब सोच्छौँ के। अब हाम्रो विचार पनि आफ्नो छैन, हामीसँग क्रिएटिभिटी सकिसक्यो। हामी सोच्न पनि अर्काको सोच्छौँ, अर्काको श्रेष्ठ मान्छौँ। हामीलाई वेस्टर्न कल्चर मनपर्छ, हामीलाई वेस्टर्न भोजन मनपर्छ। जबकि आज डाक्टरहरूले भनिरहेका छन् नखानुहोस् हजुर, स्वास्थ्यको लागि ठिक छैन। हजुरको भोजन ठिक छ, हजुरको वस्त्र ठिक छ, हजुरको जीवनशैली ठिक छ, किन कहाँ जानुहोस्? होइन, देखाउनका लागि भए पनि, अर्काको लागि राम्रो बन्न नेताहरूले सुरु गर्नुभयो, पछि सब जनताहरूमा त्यही छ अहिले। हामीले छोड्दै गएको योग, विज्ञान, हाम्रो पुरानो सनातन धर्मलाई पछिल्लो समयमा देख्न पाइयो कि कोरोना महामारी विश्व सङ्कट लागिरहँदाखेरि डाक्टरहरूले भन्न थाले कि योग गर्नुहोस्, ध्यान गर्नुहोस् भनेपछि हामीसँगै रहेछ नि, होइन? हो, हामीसँगै योग थियो, छ पनि। अब अहिले त भारतले पेटेन्ट लिइहाल्यो, विश्व योग दिवस मनाउन सुरु गर्नुभयो उहाँहरूले। ठिक छ, त्यो केही भएन, राम्रो काम हुनु पऱ्यो, जसले गर्न पऱ्यो। तर हामी गर्न सक्थ्यौँ। यो त महर्षि पतञ्जलीको भूमि हो नि त। र योग त अहिले त योगलाई केवल व्यायाममा बुझिन्छ, योग त्यति मात्रै छैन, योग त धेरै माथिसम्म गयो। समत्तम योग उच्यते योग कर्मसु कौशलम भनेर चाहिँ शास्त्रहरूले भनेका छन्। सबैसँग समभाव राख्न सिकाउने र राख्ने क्षमता हजुरभित्र प्रकट गर्नु योग हो। हजुरको कर्मलाई अझ राम्रोसँग, अझ डेडिकेसन सहित, अझ त्यसलाई अझ क्रिएटिभिटी सहित गर्न क्षमतावान हजुरलाई विकास, हजुरको क्षमता बनाउने योग हो। तर अब अहिले त योग विश्वभरि छाएको छ। अब कोभिडको समयमा त हजुरले आफै पनि देख्नुभयो होला, डाक्टरहरूले खुब भन्नुभयो योग गर्नुहोस्। हामीसँगै भएको कुरा मैले भनिदिएँ नि, हाम्रो स्वभाव के छ भने हामीसँगै भएको कुरा पनि विदेशीले त ठिक हो है भन्ने हामी बताउँछौँ, उनले नभन्दैसम्म चाहिँ हामीसँग हेर्दैनौँ। यो हाम्रो बहुत ठुलो कमजोरी हो। यसले गर्दा हामी पछाडि हट्दैछौँ। हामी आफ्नो मौलिकतामाथि प्राउड गर्न पनि त्यो अर्काले भनिदिनुपर्छ, हामी आफै गर्न सक्दैनौँ। हामी त्यति लाचार बनेका छौँ। पछिल्लो समयमा तपाईँहरूले गरिरहनुभएको एउटा कुराले अलिकति ध्यान आकृष्ट गरेको छ कि तपाईँहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर महाअभियान लिएर हिँडिरहनु भएको छ। हो,
यहाँ धर्मको कुरा गर्ने बित्तिकै धर्म अफिम हो वा यो हो वा त्यो हो भनेर ठुला ठुला कुरा गर्नेहरू पनि प्रशस्त पाइन्छन्। यो समयमा संविधानले नेपाललाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गरिसकेको छ। किन आवश्यक ठान्नुहुन्छ नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि? हामीले धर्म सापेक्ष राष्ट्र भनेका छौँ। मैले हजुरलाई अघि पनि भने धर्म भनेको नियम हो। नियम बिनाको राज्य कस्तो हुन्छ र? धर्म बिनाको राज्य कस्तो हुन्छ र? होइन। म त धृतिक्षमा दमोस्तयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम भनेको छ। धैर्य, आत्मसंयमता, शौचता, शुचिता अनि दम्भ नगर्नु, असत्य नबोल्नु, यो धर्म हो। यो धर्ममा रहेर राज्य चलाए पो राज्य राम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा, राष्ट्र भनेको केवल नाम होइन, देश भनेको केवल नाम होइन, त्यहाँ रहने जनता, उनीहरूको धर्म, संस्कृति, आचरण, वेशभूषा सबै मिलेर एउटा राष्ट्र बन्छ। राष्ट्र कसैको नाम होइन। राष्ट्र हजुर पनि हो, म पनि हो। म बाहिर गएँ भने मेरो टोपी देखेर कसैमा नेपाली भन्छ, मेरो टोपीले राष्ट्र बताउँछ, मेरो टिकाले राष्ट्र बताउँछ भनेपछि राष्ट्र केवल देशको नाम होइन। राष्ट्र भनेको त सिङ्गो एउटा विचार हो नि त, जहाँ 90% ओमकार परिवार बस्छन्। उनीहरूको मनोभावना, उनीहरूको मत लिन हुने, मन लिन नहुने हुन्छ। तिनै जनताको मत लिएर कुर्सीमा बसेको व्यक्तिले अनि उनीहरूको मन पनि बुझ्नु पर्दैन त? बुझ्नु पर्यो नि त। त्यो जुन समय यो संविधान दोबारा बन्ने कुरा भयो, फेरि बन्ने कुरा भयो, त्यति बेला यो धर्मनिरपेक्षताको हल्लै भएर यो कता कहाँबाट सुटुक्क कुन विदेशीको इसाराले त्यहाँ भरियो थाहै भएन। यदि त्यो बाहिर थाहा हुन्थ्यो भने त्यति बेला तत्काल आन्दोलन हुन्थ्यो र त्यो कुरा त्यहीँ रोकिन्थ्यो। तर हामीहरू त्यति बेला त्यो गर्न सकेनौँ। तर अहिले भने किन चाहिन्छ भन्दाखेरि मैले भने नि, आचरणशील समाजको निर्माण गर्न, चरित्र सुन्दर भएको समाजको निर्माण गर्न र राष्ट्रलाई अगाडि बढाउनका लागि धर्म चाहिन्छ। राष्ट्र धर्म सापेक्ष हुनुपर्छ। धर्मनिरपेक्ष भनेको धर्मै नभएको कस्तो राष्ट्र हुन्छ र? हुँदैन नि त। त्यसैले हामी अहिले चाहिँ विश्व ओमकार एकता महाअभियान एउटा अभियान लिएर, महाअभियान लिएर नेपालका सबै गुरुहरू एउटै अभियानमा जुटेर चाहिँ जनमानसमा गएर, अब हामी नेताजीहरूलाई त प्रणाम गरेका छौँ, जनमानसमा गएर किन जरुरी छ त धर्म सापेक्षता? हाम्रो मौलिक पहिचान, विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। हामी त प्राउड गर्न सक्थ्यौँ। यत्र 1.5 अरब कति चाहिँ हिन्दूहरूलाई यहाँ ल्याउन सक्थ्यौँ। नेपालको समृद्धि सम्पूर्ण विकास हुन्थ्यो। अब जसले जति जे भने पनि आज पनि नेपालमा आउने पर्यटकहरू किन आउँछन् त भन्दाखेरि 90% पर्यटकहरू, म भन्छु 90 नभनौँ 80% पर्यटकहरू त मठ मन्दिर र गुम्बा हेर्न आउँछन्। देशको विकासमा त्यत्रो हात छ मठ मन्दिर र गुम्बाको। राज्यले चाहिँ त्यही नहेर्ने, त्यही नसोच्ने। सबभन्दा बढी पर्यटक पशुपति घुम्न आउने हो त, पशुपति दर्शन गर्न आउने, जनकपुर धाम दर्शन गर्न मुक्तिनाथ आउने, मुक्तिनाथ दर्शन, त्यसपछि हिमाल हेर्न आउँछन्, पहाड हेर्न आउँछन्। अनि हामी के सोच्छौँ भने देशलाई एकजना नेताजीले भन्नुभयो स्विजरल्यान्ड बनाउनु पर्यो। अरे किन बनाउनु पर्यो भाइ? स्विजरल्यान्ड हेर्न मान्छे किन जेरोक्स हेर्न आउँछ? उही गएर हेर्छ। देशलाई देश जस्तो हो, नेपाललाई नेपाल बनाइदिनुहोस् बस, जस्तो नेपाल थियो, जुन नेपालको मौलिक पहिचान हो, जसले गर्दा नेपाल चिनिन्छ। संसारले जुन दृष्टिले नेपाललाई हेर्छ त्यो दृष्टिमा चाहिँ नेपाललाई पुख्त बनाउनुहोस्, त्यति भए पुग्छ। समय बदलिँदो रहेछ, युग बदलिन्छ, तर समयसँगै आउने पानी कहिल्यै बदलिएन। पानीको जलचक्र बाफ बन्दै फेरि वर्षन्छ। पानी भगवान रामले पिए पनि पानी, रावणले पिए पनि पानी, गुरु महाराजले दिँदा जल हुने, तर मनुष्यले दिएको पानी नचल्ने। सतयुगको पानी र कलियुगको पानीमा के फरक भयो? पानी नचल्ने भन्ने कुरा चाहिँ हजुरले यो विषयमा के जोड्न खोज्नुभयो? जातीय छुवाछुत जोड्न खोज्नुभयो कि? हो हो, अच्छा ठिक छ, के भएन। जातीय छुवाछुत चाहिँ गलत हो, म यसलाई मान्दिनँ आफ्नो व्यक्तिगत रूपमा। वेदमा या हाम्रा मौलिक पुराणहरूमा वर्ण व्यवस्था हुन्छ। वर्ण व्यवस्था चाहिँ कर्म अनुसार हुन्छ। कर्म, जसले जस्तो कर्म गर्छ उसलाई त्यो वर्णको मान्नु।
भनेर भनिएको छ। जस्तै जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। ब्राह्मणकै घरमा यदि ब्राह्मण परिवार कुनै छ र उसकै घरमा पनि यदि कुनै बच्चाले जन्म लियो भने यो जनै पूर्णिमालाई याद गरौँ न त, ऊ द्विज कहिले हुन्छ भन्दाखेरि जब ऊ कर्म गर्न थाल्छ। उसले वेद कहिले पढ्न पाउँछ भन्दाखेरि जब उसले जनेऊ धारण गर्छ र आफूलाई जनेऊ धारण गर्न योग्य बनाउँछ। आज त जनै पूर्णिमा पनि छ। राम्रो प्रश्न गर्नुभयो। भनेको उसको योग्यता र आचरण र उसको जीवनशैलीले उसको वर्ण छुट्याउँछ, जन्मको आधारमा छुट्टिँदैन। किनभने डाक्टरको छोराले म डाक्टर हुँ भन्न पाउँदैन। डाक्टरी गर्नु पर्यो, पढ्नु पर्यो नि, पढेन। शिक्षकको छोराले म शिक्षक हुँ भन्न पर्दैन। शिक्षकले चाहिँ पिएचडी गरेर शिक्षक भयो, छोरा स्कुलै नआइकन शिक्षक भन्न पाइन्छ? पाइँदैन नि त। हो, ब्रह्म जानाति ब्राह्मण भनेको छ। जसले ब्रह्मलाई जान्यो, जसले शिक्षा लियो र शिक्षा दिने काम गर्यो, त्यो ब्राह्मण। उसले ब्राह्मण वृत्ति गरिरहेको छ। जसले राष्ट्रको रक्षाका लागि बाह्य शत्रु र भित्री शत्रुबाट राष्ट्रको रक्षा गर्छ, त्यो क्षत्रिय हो। जसले देशको आर्थिक व्यवस्थामा मद्दत गर्छ, त्यो वैश्य हो। र जसले आदि सामान्य काम गरेर आफ्नो जीवन चलाउँछ र सबैको सेवा गर्छ, सेवाको शूद्र हो। त्यो वर्ण चाहिँ उसको जीवनशैलीसँग सम्बन्धित छ, त्यो कुनै जन्मसँग सम्बन्धित छैन। एउटा कुरा स्पष्ट छ, चातुर्वर्णा मया सृष्टम गुणकर्म विभाग छ भनेर भगवद् गीतामा भगवान कृष्णले स्पष्ट भन्नुभएको छ। र श्रीमद् भागवतको म वक्ता हुँ। श्रीमद् भागवतमा पनि के लेखेको छ भने यस्य यल लक्षणं प्रोक्तम पुंसो वर्णाविव्यञ्जकम यदन अन्येपि दृश्येत तेत्तरीय विनिर्देशक के श्लोक छ मलाई स्पष्ट याद भएन। कुल मिलाएर त्यो श्लोकको अर्थ चाहिँ के भने तत्तैनीव विनिर्देशक। यदि जन्म चाहिँ शूद्र परिवारमा लियो तर उसको लक्षण चाहिँ ब्राह्मणको छ भने उसलाई ब्राह्मण नै मान्नु भनेर स्पष्ट भागवतले हामीलाई निर्देश गरेको छ। भनेको स्पष्ट रूपमा हाम्रा धर्म ग्रन्थहरूमा व्यक्तिको गुण अनि कर्म हेरेर उसको जाति उसको वर्ण मान्नु भनेको छ। अब पछिल्लो समय आएर दुष्प्रचार भयो, फेरि राजनीतिक रूपमा पनि यसको खुब प्रयोग भयो। राजनीतिक रूपमा त आफ्नो रोटी सेक्नका लागि यसको खुब प्रयोग भयो। वास्तवमा यस्तो छैन। र अर्को कुरा जुन पानी नचल्ने कुरा भन्नुभयो, हामीलाई बानी नचल्ने हो, पानी नचल्ने चाहिँ होइन। नराम्रो बानी चाहिँ चल्दैन। हजुर कुलत गर्नुहुन्छ, एक हातमा मदिरा लिएर चाहिँ ल गुरुजी पानी पिउनुहुन्छ भन्नु, म चाहिँ पिउँदिनँ। हजुर एक हातमा मांसाहार लिएर चाहिँ ल गुरुजी पानी भन्नु, म पिउँदिनँ। बानी चल्दैन हजुरको त मांसाहार गर्ने, पानी नचल्ने होइन। शुद्धता शौचतामा रहेर आचरणमा रहेर पानी दिनुहोस्, मजाले पिउँछु। किन पिउँदैन? म पिउँछु, म आफै आउँछु पिउन, तर आचरण हुनु पर्यो। अहिलेको पछिल्लो समयमा कतै कतै महसुस हुन थालेको छ कि भगवानको नाममा कतै सबै भगवान त बन्दै छैनन् कि भगवानको कुरा सुनाएर भगवान बन्ने कि भगवानले थातिरहेका कामहरू सम्पन्न गरेर भगवानको आचरण आफूमा विकास गर्ने भन्ने कुरामा यो अलिकति कता कता दुविधा भइरहेको हो कि भन्ने देखिन्छ। पूजनका प्रक्रियाहरू हेर्ने हो भने पनि हामी त्यो कता कता यो त ठिक होइन कि क्या हो भन्ने खाले हुन्छ। यसलाई कसरी लिने? यो भगवान बन्ने जुन कुरा गर्नुभयो हजुरले, समाजले बनाइदिन्छ। आजकल त सजिलो छ, बन्नु पनि पर्दैन है, अलिकति प्रयास मात्र गरे पुग्छ। यो हजुरले भनेको परम्परा चल्दै आएको छ। अहिले कति चाहिँ व्यक्तिहरू भगवान बनेका छन्। म के भन्छु भने यदि हजुर कुनै पनि परम्परा चाहिँ मान्नुहुन्छ भने सबभन्दा पहिला त त्यो परम्पराको इतिहासको बारेमा बुझ्नुपर्छ। कुनै पनि गुरुलाई फलो गर्नुहुन्छ भने फलो गर्नभन्दा पहिला, त्यो गुरुलाई गुरु बनाउनुभन्दा पहिला उसको बारेमा रिसर्च गर्नुपर्छ। पानी पिउनु छानेर गुरु बनाउनु जानेर भन्छन्। त्यो पानीको अलिअलि धुलो मैले त पिएपछि छान्न मिल्दैन। गुरु बनाइसकेपछि त अब के जान्नु, गुरु बनाइसक्यो। र समाज पनि कस्तो छ भने जस्तै हजुरले पूजा भन्नुभयो, महायज्ञलाई इङ्गित गर्नुभयो होला। अब पछिल्लो समय महायज्ञहरू चाहिँ खुब पैसा उठाउने, रमाइलो गर्ने खालको एउटा इन्टरटेनमेन्टको साधन बन्यो। तर यो मनोरञ्जनको साधन होइन। पूजा यज्ञ भनेको मनोमन्थनको विषय हो। कता कता म यहाँसँग कुरा गरिँदा फेरि आरोप लाग्ला कि आरोप लगाएँ कि भन्ने भएको हिसाबले पनि म अलिकति बचेर सोध्न खोजिरहेछु। होइन, स्पष्ट सोध्नुहोस्। पछिल्लो समयमा जुन किसिमले धर्मको नाममा भनौँ न सप्ताह सुन्न आइरहेको कुनै
तपाईँकै कुनै भक्त सप्ताह सुन्न आयो र बढी चन्दा दियो भने अगाडिबाट ठुलो स्वरमा आज उहाँ आउनु भएको छ, उहाँले यति दान गर्नुभएको छ भनेर अगाडि ल्याएर सम्मान गर्नुहुन्छ। त्यहाँ गरिब परिवारबाट कम आर्थिक सहयोग गर्ने व्यक्ति छ भने उसले अगाडि त के परको स्थानबाट सुनेर उसको थोरै चन्दाको त्यहाँ उल्लेख पनि नभएका घटनाहरू धेरै छन्, होइन? यो यसलाई कसरी, यो किन हामी त्यतातिर डोरिँदैछौँ भन्ने कुरा मेरो जिज्ञासा यहाँप्रति। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त म यो चन्दा उठाउने कथानिका कार्यक्रमै गर्दिनँ, म धान्य चौर गर्दिनँ। मेरो कुरा चाहिँ किनभने म मान्छु कुनै पनि महायज्ञको पहिलो उद्देश्य भनेको व्यक्तिको चरित्र निर्माण हुनुपर्छ। द्रव्य निर्माण, भवन निर्माण त भइरहन्छ, त्यो ठुलो कुरा होइन। चरित्र निर्माण मुख्य। कुनै यज्ञ भयो भने त्यसको उद्देश्य के हुनुपर्छ भने त्यहाँका कतिजना मान्छेहरूले कुलत छोडे, कतिजना मान्छेहरू चाहिँ बाबाआमाको आँखाबाट आँसु पुस्न सफल भए, कतिजना व्यक्तिहरूले समाजका लागि राम्रो काम गर्ने निर्णय गरे। त्यो नभएर जब यज्ञको मापन कति पैसा उठ्यो भन्ने विषयबाट हुन्छ, त्यहाँको समाजले पनि के चाहन्छ भन्दाखेरि पल्लो गाउँकाले यज्ञ लाउँदा यति पैसा उठाएको थियो, अब हामीले त्योभन्दा धेरै उठाएन भने त हाम्रो इज्जत जान्छ। सप्ताह नै पर्सेन्टेजमा चाहिँ भागबन्डा हुन थालिसकेको त्यो चाहिँ मलाई थाहा छैन, म गर्दिनँ। मैले भनिसकेँ स्पष्ट रूपमा, अरूको त्यो म भन्न सक्दिनँ। तर यो जुन हजुरले भन्नुभयो पैसा उठाउने, आसन दिने, यो त व्यक्तिहरूले खोज्छन् समाजमा। हामी चाहिँ मञ्चमा कसैको सोफासो राख्दैनौँ, सबैलाई बराबर स्थान दिन्छौँ। तर द्रव्य जरुरी चाहिँ होइन भन्ने चाहिँ म सक्दिनँ, किनभने समाजमा विकासका कार्य पनि भएका छन्, स्कुल हस्पिटल पनि बनेका छन्। तर प्रथम उद्देश्य त्यो होइन। अर्को जुन प्रश्न हजुरले गर्नुभयो, चन्दा दिनेले सम्मान पायो र अर्कोले पाएन भन्ने कुरा जुन छ, त्यो त उसको क्षमताको अलिकति समाजले आकलन गर्यो होला। त्यसमा वक्ता गुरुको कुनै हात हुँदैन, त्यो समाजले निर्णय गर्छ कुन व्यक्ति के गर्ने, कसो गर्ने भनेर। त्यो त्यहाँको समाजको आफ्नो कुरा हो। र यज्ञहरू जुन पैसाका लागि भनेर पछिल्लो समय बदनाम भएका छन्, त्यो केही अब समाजले गुरुहरूलाई चिन्न सकेन कि, र समाजले पनि आफ्नो राम्रो खालको चाहिँ त्यहाँ योगदान दिन सकेन कि, त्यो पनि कुरा हुनसक्छ। केवल गुरुहरू त दोषी छन्, म त्यसमा स्वीकार रहेछु, म पनि एकजना वक्ता हुँ। तर समाज पनि उत्तिकै दोषी छ, किनभने समाजले पनि चाहन्न कि ज्ञान बाँडियोस्, समाजले चाहन्छ पैसा उठोस्। ब्राह्मणको धर्म मोक्षका लागि, क्षेत्रीको धर्म पुरुषार्थका लागि, वैश्यको धर्म अर्थका लागि र शूद्रको धर्म मात्र धर्मका लागि हो भनेर भागवतमा कृष्ण वचन छ भनेर गुरुहरूका बाणीहरू हामीले सुन्ने गर्छौँ। यो भनिरहँदाखेरि शूद्रले सबै कुरा धानेर राखेको छ भन्ने महसुस हुन्छ। यसको यथार्थता कति? र पछिल्लो समयमा शूद्रले अरूको सेवा गरिरहँदा किन शूद्रप्रतिको हाम्रो हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक हुन सकेन? भागवतमा हजुरले कुरा सुन्नुभयो होला, मोक्षका लागि ब्राह्मणले केवल आफ्नो मोक्षका लागि होइन, फेरि यो पनि बुझ्नु पर्यो। मैले हजुरलाई भनिसकेँ, शिक्षा लिने र शिक्षा दिने काम गर्नुहुन्छ भने हजुर ब्राह्मण हो, चाहे हजुर कुनै पनि जातिमा जन्मिनुभयो। यो जातीय व्यवस्था त हाम्रो वेदमा छैन, यो वर्ण व्यवस्था छ हाम्रो वेदमा। त जातीय व्यवस्था यो पछि बनेको, समाजले बनाएको व्यवस्था हो। र समाजले शूद्रलाई हेर्ने दृष्टि किन चाहिँ राम्रो छैन भनेर हजुरले मलाई आज प्रश्न गर्नुभयो भने, दुईटै समाजको आफ्नो कमी छ र गुरुहरूको पनि कमी छ। गुरुहरूले समाजलाई बुझाउन सक्नु भएन। र शूद्रले जुन हजुरले भन्नु, शूद्रले धानिरहेको छ, पाउको महत्त्व कम छैन नि त। अब एकजना मलाई भन्नुभयो, अरे शूद्र भनेको त पाउ हो, ब्राह्मण से मुखमा सिद्धवा हु राजन भन्ने वेदमा मन्त्र छ। त्यो वेदको मन्त्रले त शूद्रलाई पाउ भन्छ, सबैभन्दा तल झार्यो भन्छ व्यक्तिले। तर होइन नि त, पाउको कति इम्पोर्टेन्ट छ। पाउ नभए हामी कहीँ जान सक्छौँ? सक्दैनौँ नि त। हामी हिँडडुल गर्न सक्दैनौँ भने सम्पूर्ण जीवनको सार त पाउमा गएर बसेको छ। र यो समाजमा चाहिँ चेतनाको स्तर बहुत न्यून छ। हाम्रो नेपाली समाजमा हजुरलाई म आज स्पष्ट भने चेतनाको, व्यक्तिहरू शिक्षित त भइसकेका छन्, अलिअलि विद्यालय गयौँ, पढ्यौँ, लेख्यौँ, युनिभर्सिटी गयौँ, तर चेतनाको स्तर चाहिँ बहुत तल्लो स्तरको छ। त्यसकारण हामी चाहिँ त्यस्तो मान्छौँ, तर वास्तवमा यस्तो होइन। मनुष्य सबै बराबर हो, सबैमा ईश्वरीय ऊर्जा छ। म त भन्ने गर्छु, मन्दिरमा राखिएको मूर्ति हामीले बनाएको हो,
कुनै कलाकारले बनाए, मूर्तिकारले बनाएको, तर समाजमा भएका प्रत्येक व्यक्तिलाई ईश्वरले बनाएको। त्यसैले ईश्वरले बनाएको प्रत्येक व्यक्तिको उति नै औचित्य छ, उति नै आदर्श छ र उति नै मूल्य छ। कुनै भेदभाव छैन। ब्राह्मण मुख, क्षेत्री पाखुरा, वैश्य पेट, शूद्र पाउ। हो, मैले भर्खरै भनिसकेँ हजुरलाई। हामीले कर्म गरे पछाडिको, यस पछाडिको यात्रा स्वर्गको भनिन्छ। हामीलाई गुरुजीहरूले होइन पुण्य गर्नु स्वर्गमा पुगिन्छ भनिन्छ। स्वर्ग कहाँ छ? स्वर्ग हजुरभित्र छ सबैभन्दा पहिला। अब यो मरेपछि त पुग्ने आफ्नो ठाउँमा छ, पुनर्जीवन हुन्छ, नयाँ जीवन पाउनुहुन्छ, हजुर फेरि जन्मिनुहुन्छ, यो त पक्का हो। आज विज्ञानले पनि मान्छ र यो प्रत्यक्ष धेरै ठाउँमा देखेका छौँ। स्वर्ग सबैभन्दा पहिला हजुरभित्र छ। पुण्य गर्नुभयो भने, राम्रो काम गर्नुभयो भने सबभन्दा पहिला हजुर आनन्दको तरङ्गले युक्त हुनुहुन्छ। हजुरभित्र एउटा पोजिटिभ एनर्जी खेलिरहेको हुन्छ। अब मरेपछि त्यो स्वर्ग पुगेला नपुगेला छोड्नुहोस्, अहिले हजुरको अहिलेको जीवन स्वर्ग हुन्छ भन्न खोजे। अब त्यसलाई पछि अलिकति किंवदन्ती हुँदै हुँदै अब स्वर्ग पुगिन्छ, मरेपछि पुण्य गरौँ, अर्को जीवन त राम्रो पाइन्छ कमसेकम। त्यो भनेको किन हो भने आजको व्यक्तिले केवल प्रेजेन्ट समयलाई हेर्ने भयो कि अहिलेको चाहिँ समयलाई हेर्ने भयो। अब वर्तमानमा बाँचौँ भन्छ, वर्तमानमा बाँच्दै गर्दाखेरि त वर्तमानलाई पनि त राम्रो बनाउनु पर्यो, मानवीय गुण पनि त हुनु पर्यो। व्यक्ति जब मानवीय गुण त्यागेर दानवीय गुणतिर प्रवृत्त हुन थाल्यो, त्यसपछि हाम्रा आचार्यहरूले हामीलाई भने नजाऊ पुण्य गर, स्वर्ग पाइन्छ। एउटा त्यो कुरा भयो। र छन् नि त अरू लोक जति पनि छन्, तपोलोक, महरलोक, स्वर्गलोक आदि लोकहरूको वर्णन छ र आजकल त विज्ञानले पनि खोज गरिरहेको छ, शोध गरिरहेको छ। त्यसैले अब त्यो स्वर्ग त पछि पुण्य गऱ्यो भने अहिलेको जीवन स्वर्ग बन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीले हाम्रा संस्कृतिहरू नयाँ सन्ततिलाई हस्तान्तरण गर्नका लागि हामी आफैले म को हुँ भनेर कसरी चिन्ने र आफ्नो संस्कृति, आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई हस्तान्तरण गर्नको लागि मैले जीवनमा कुन चाहिँ अनुशासनका नियमहरू पालन गर्ने? कति राम्रो प्रश्न। म भन्ने गर्छु, आफ्ना बच्चाहरूलाई केवल पैसा कमाउन नसिकाउनुहोस्। पैसा पुग्दैन। मेरो हजुरबुवाले कमाएकोले बुवालाई पुगेन, बुवाले कमाएकोले मलाई पुगेन, मैले कमाएकोले मेरो सन्तानलाई पुग्दैन। तर जनै हजुरबाले लगाउनुहुन्थ्यो, बुवाले लाउँदै आउनुभयो, म त्यही लाउँदैछु आजसम्म। भनेपछि संस्कार युगौयुगसम्म चल्छ। नियम चाहिँ सबैभन्दा पहिला, जस्तै अरू धर्मलाई हजुरले हेर्नुभयो भने उनीहरू कति नियममा बसेर चाहिँ आफ्नो काम छोडी पनि, हामी एयरपोर्टमा देख्छौँ कुरान पाठ गरिरहेका हुन्छन् उनीहरूले कति कार्यक्रम। हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ पूजा गर्ने बेलामा, पाठ गर्ने बेलामा बच्चाहरूलाई नछो तिमी यता नआऊ भन्छौँ, तर्काइन्छौँ पहिलेदेखि। सबैभन्दा पहिला त हामी आचरणमा बस्नु पर्यो आफू। त्यो आचरण के हो भन्दाखेरि त्यो आचरण शास्त्रले बताएको छ। तस्मात् शास्त्रम प्रमाणम ते। शास्त्रले जुन नियम हामीलाई बताएको छ, जुन जीवनशैली वैदिक जीवनशैली छ, जुन पूर्वीय जीवनशैली छ जसमा हामी बाँच्नुपर्छ, आचरण के हो, नियम, शौचता, शुचिता, पवित्रताका कुरादेखि लिएर नित्य हाम्रा नियमहरू छन्, त्यो हामीले अँगाल्नुपर्छ। जस्तै अब दैनिक ध्यानमा बस्ने कुरा, असत्य नबोल्ने कुरा, समाजलाई हानि नपुर्याउने कुरा, यी अलिकति सामान्य नियम छन् नि त। यो सँगसँगै हाम्रो संस्कार, हाम्रो संस्कृति, जुन छाप हाम्रा पुर्खाले हामीभित्र भरिदिए, त्यो छाप हजुरले आफ्नो सन्तान पछि भर्नै पर्छ। भएन भने संस्कृति लोप हुन्छ, संस्कृति हरायो भने त राष्ट्र हराउँछ। त्यसैले पनि कस्ता नियम हुन् भनेर हजुरले ठ्याक्कै भन्नुभयो भने, अब जस्तै हामी वैदिक परम्परा सनातनका अनुयायीहरूले त कमसेकम गीता पाठ गर्ने, घरमा गीताको अर्थ लगाउने, कमसेकम वेद रुद्रिका आजकल नेपाली ट्रान्सलेसन पाइन्छन्, त्यो पढ्ने, त्यसमा सबै कुरा लेखिएको हुन्छ। हामी के किन गर्छौँ भनेर, हाम्रो संस्कृतिको चाहिँ मौलिकता के हो, यसको चाहिँ कहाँ जरो छ, यसको चाहिँ उपयोगिता के छ आजको जीवनमा, यी सबै कुरा आफ्ना बच्चाहरूलाई सिकाउने, सुनाउने गर्नुपर्छ हामीले। घर अगाडि हामी तुलसी रोप्छौँ। हाम्रै आमाले दैलो पोत्नुहुन्छ, गाईको गोबर ल्याएर गहुमूत्र सेवन गर्नुहुन्छ, गाईको पिसाब सेवन गर्नुहुन्छ। हामी शङ्ख बजाउँछौँ। तपाईँले यहाँ अहिले तिलक लगाइरहनु भएको छ। यो सबैको पछाडिपट्टि विज्ञानलाई प्रष्ट हुने गरी, हामी सबैले बुझिने गरी यो बाहिर ल्याउन नसक्नुको कारण नल्याइएको हो या हामीले त्यतातिर ध्यानै दिन सकेनौँ?
कारण सबैमा छ। जस्तै हजुरले भर्खरै भन्नुभयो तुलसीको कुरा, घरमा तुलसीको मोड छ। तुलसीले अक्सिजनलाई प्युरिफाई गर्छिन्। तुलसीमा अनेक औषधीय गुण हुन्छ। जस्तै कहिले कहिले बाटोमा हिँड्दै गर्दा त्यहाँको दूषित हावाले हामीलाई बिरामी बनाउन सक्छ भने तुलसीको अगाडि बस्दाखेरि त्यो औषधियुक्त हावाले हामीलाई ठिक पनि गर्न सक्छ। त्यसैले सधैँ घरको अगाडि तुलसी, जसले गर्दा हामीभित्र औषधीय गुणले युक्त भएको अक्सिजन आओस्, हामी स्वस्थ। एउटा कुरा, तुलसीका अनेक औषधीय गुण छन्। एउटै शब्दमा भन्दाखेरि विश्वास नभए गुगल गर्दा पनि हुन्छ, तुलसीले अक्सिजनलाई पनि प्युरिफाई गर्छन्। गाईको गोबरको जहाँसम्म कुरा रह्यो, गाईको गोबरमा अनेक शक्ति छ र गोमूत्रमा त अनेक औषधीय गुण छन्। जस्तै खालको रोग भए पनि, वात पित्त आदिका रोगदेखि लिएर मोटोपनदेखि लिएर अहिले त अनेक रोगहरूको औषधि गोमूत्र हो भनेर विज्ञानले पनि स्वीकार गर्न सुरु गरेको छ। र गोमूत्रमा पाइने कुराहरू, अस्ति एउटा विज्ञानको म रिसर्च पढ्दै थिएँ, गोमूत्रमा सुन भेटियो भनेर। भनेपछि त्यो औषधीय गुणले युक्त भएका ती कुराहरूलाई हामीले प्रचार गर्न सकेनौँ, त्यसको शोध गर्न पनि हामीसँग समय भएन, या हाम्रो दैनिकी चलाउन यति गाह्रो भयो कि हामीले त भेट्न सकेनौँ होला त्यो शोध गर्न। अहिले शोध भइरहेका छन् र यो बाहिर आउँदैछ, छिट्टै यी सबै कुरा हुन्छन्, सबैले थाहा पाउनेछन्, पाइरहेका पनि छन्। अहिले त गोमूत्र नेपालमै पनि कति ठाउँमा गोमूत्र उत्पादन हुन्छ र खुब बिक्री हुन्छ। व्यक्तिले प्र्याक्टिकली जब फाइदा भइरहेको छ उसले प्रयोग गरिरहेको छ। यो सबैमा वैज्ञानिक, मैले भने नि, वेद भनेको नै विज्ञान हो। हामीले गर्ने प्रत्येक कर्ममा, जस्तै हामी पिपलको पूजा गर्छौँ शनिबार, पिपलले सबैभन्दा धेरै अक्सिजन हामीलाई दिन्छ, त हामी पिपलप्रति आभार प्रकट गर्छौँ। बुढा बाजेहरूले पहिला पिपलको चौपारी चिन्ने भन्नुहुन्थ्यो, हजुरले देख्नुभयो होला पहाडमा जहाँ पनि। किनभने कुनै व्यक्ति जब हिँडेर थाकेर आएको हुन्छ, उसको शरीरमा अटोमेटिकली अक्सिजन लेभल कम हुन्छ। त्यो व्यक्ति पिपलको चौपारीमा बस्यो भने उसको मेन्टेन हुन्छ अक्सिजन लेभल, ऊ स्वस्थ हुन्छ। पिपलको कुरा गरौँ, गोमूत्रको कुरा हामीले गऱ्यौँ, अब हामी तुलसीको कुरा गऱ्यौँ। प्रत्येक कुरामा वैज्ञानिकता छ र त्यो हाम्रो जीवनका लागि अत्यन्त उपयोगी छ। यसलाई बुढो पुरानो कुरा भनेर छोड्न चाहिँ हुँदैन। अहिलेको विश्व ब्रह्माण्ड शक्तिका पछाडि दौडेको छ। हामी देख्न सक्छौँ विश्वका ठुला राष्ट्रले साना राष्ट्रलाई आफ्नो कब्जामा लिने, होइन, तछाड मछाडको यो संस्कृति चलिरहँदाखेरि हामीले बुझ्नै पर्ने कि शक्तिभन्दा परको अर्को शक्ति पनि छ भनेर बुझ्नैकै लागि हामी एकदमै अन्तिममा छौँ। छोटोमा यो म आफूमा कसरी विकास हुन सक्छ? विश्वले एकअर्कालाई दबाउन ठुला ठुला परमाणु बनायो, मिसाइल बनायो, तर एउटा नदेखिने अणु आएर संसारलाई दियो, त्यसलाई हामीले कोभिड-19 भन्यौँ। त्यो परमाणुले नमार्ने मान्छे मारिदियो उसले, यो देखिएन। भनेको विज्ञान र व्यक्तिभन्दा प्रकृति सधैँ माथि छ। प्रकृति सधैँ बलवान छ। हामीले कति अथाह मेहनत गरेर कति ठुल्ठुला संसारलाई देखाउने गरी ठुला ठुला मसिन बनायौँ, तर एउटा नदेखिने जीवाणुले संसारलाई दियो। भनेपछि त्यो विज्ञानभन्दा पनि माथि केही छ है भन्ने कुरा त कोरोनाले पनि हामीलाई चाहिँ प्र्याक्टिकल्ली बताइदिएको छ। त्यसलाई अनुभव गरेर व्यक्ति अहिले प्रकृतिदेखि टाढा हुँदै गएको छ। प्रकृतिदेखि टाढा भएपछि सबै कुरा आर्टिफिसियल भएको छ र आर्टिफिसियल हुँदा हुँदा उसको जीवनशैली पनि आर्टिफिसियल भएको छ। उसै बनावटी हाँसो हाँस, बनावटी बोली बोल्छ, बनावटी जीवन जिउँछ। हजुर ड्रेस मेरा लागि लगाउनुहुन्छ कि त्यसले देख्दाखेरि म राम्रो देखियो भनेर? म किन लगाऊँ? मेरो आत्मसन्तुष्टि कहाँ गयो? सबैभन्दा पहिला हाम्रो द्वन्द्व भनेको आफूसँग छ, आफूभित्र छ। त्यो भित्रको द्वन्द्वलाई अन्त्य गर्न पनि व्यक्ति अध्यात्मको शरणमा आउनुपर्छ। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। जिज्ञासा धेरै थिए, हामी फेरिका बसाइमा पनि बसौँला। आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। राधे राधे। राधे राधे। दर्शकबिन, आज हामीले हाम्रो धर्म र संस्कृतिसँगको विज्ञानको सम्बन्धलाई केन्द्रमा राखेर हामीले आजको संवाद सञ्चालन गऱ्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।